नमस्कार। कार्यक्रम जनताको इजलासमा स्वागत छ। म पुण्य प्रसाद धमला। हामी कार्यक्रममा विभिन्न जनसरकारका विषयलाई उठान गर्छौँ र सम्बन्धित सरकारवाला निकाय र व्यक्तिलाई गजगचाउने काम गर्छौँ कार्यक्रम मार्फत। प्रधानमन्त्री केपी शर्मा ओलीले रामको विषयमा एउटा अभिव्यक्ति दिनुभयो र त्यो अभिव्यक्तिका कारण देशमा मात्रै होइन भारतमा समेत विभिन्न कोणबाट विरोध भयो। यति बेला प्रधानमन्त्रीले दिएको अभिव्यक्तिका कारण भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निर्वाचन क्षेत्रमा नेपालीहरूले एउटा अपमान सहनु परिरहेको छ। बनारस क्षेत्रमा एकजना नेपालीलाई केस मुण्डन गर्दै टाउकोमा श्रीराम लेखेर भारतमै राम जन्मेका हुन् भन्ने तरिकाले एउटा जुन प्रचार गर्न खोजिएको छ र सँगसँगै नेपालका प्रधानमन्त्रीको विरोधमा मुर्दाबाद भन्दै नारा लगाउन खोजिएको छ। प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा बसेको त्यो गरिमामय पदमा बसेको व्यक्तिले बोलेका अभिव्यक्तिका कारण भारतमा नेपालीहरूले एउटा अपमान सहनु परिरहेको छ भन्ने यो तथ्यले देखाइरहेको छ प्रधानमन्त्री देश र नागरिकप्रति कति जिम्मेवार र वफादार छन्। सबैभन्दा पहिला हामी यो दृश्य देखाउँछौँ जसले नेपालीमाथि नै एउटा ठुलो अपमान गरेको छ। नेपालीलाई बाध्य बनाएर छेउमा बसेका भारतीयले यसो भन् भन्दै अराइरहेका छन् र एकजना नेपालीको टाउको मुण्डन गरेर त्यहाँ श्रीराम लेखेर नेपालका प्रधानमन्त्रीको विरोध गर्दै भारतमा श्रीराम जन्मेका हुन् भन्दै नेपालकै विरोध गराएको छ। नेपालीले अपमान सहनु परेको छ। यो दृश्य हेरौँ एकपटक। जिन्दाबाद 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 अरुण पाठक जिन्दाबाद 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 सिन्धु सेना जिन्दाबाद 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 नेपाली पीएम मुर्दाबाद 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 नेपाली पीएम मुर्दाबाद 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 सिन्धु सेना जिन्दाबाद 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 अरुण पाठक जिन्दाबाद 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 नेपाल मुर्दाबाद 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 नेपाली पीएम मुर्दाबाद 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 नेपाली पीएम होश में आओ। जय श्री राम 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 भारत माता की जय भारत माता की जय नेपाली पीएम मुर्दाबाद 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 नेपाली पीएम मुर्दाबाद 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 नेपाली पीएम होश में आओ। होश में आओ होश में आओ नेपाली पीएम होश में आओ। होश में आओ होश में आओ हर हर महादेव। राम की बुराई नहीं चलेगी नहीं चलेगी नहीं चलेगी राम की बुराई नहीं चलेगी नहीं चलेगी नहीं चलेगी सिंधु सेना जिंदाबाद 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 सिंधु सेना जिंदाबाद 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 नेपाली पीएम मुर्दाबाद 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 भारत माता की जय। भारत माता की जय। हर हर महादेव। नेपाली पीएम केपी ओली मुर्दाबाद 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 नेपाली पीएम केपी ओली मुर्दाबाद मुर्दाबाद सेना जिंदाबाद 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 केपी ओली होश में आओ होश में आओ होश में आओ केपी ओली होश में आओ होश में आओ होश में आओ सिंधु सेना जिंदाबाद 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 हर हर महादेव। बयान लेंगे हो एकजना नेपालीलाई परिरहेको यो अपमान धेरै नेपालीमा सर्न सक्छ। एउटा सामान्य अभिव्यक्तिले नागरिकसँगै देशले एउटा समस्या बेहोर्नुपर्छ भन्ने कुरामा शासक प्रशासकहरू जिम्मेवार बन्नुपर्छ र सँगसँगै मेलम्ची खानेपानी आयोजनाको प्रतीक्षा गरेको नेपालीहरूले निकै लामो समय भयो। मेलम्चीको परीक्षण सुरु हुँदै गर्दा मेलम्चीको सुरुङमा दुईजना बेपत्ता हुनु परेको छ। सुरुङको केही ड्यामको भाग फुटेको छ। यसले भने हामीले कस्तो काम गरिरहेका छौँ, हाम्रो विकास प्रणाली कस्तो छ भन्ने एउटा ज्वलन्त उदाहरण प्रस्तुत गरेको छ। वर्षौँदेखि निकै लामो समयदेखिको प्रतीक्षा मेलम्ची कहिले आउने अझै अनिश्चित छ। तर यसको परीक्षणका क्रममा अनाहकमा प्राविधिक लगायतले ज्यान गुमाउनु पर्ने अवस्थाले भनिरहेको छ हाम्रो विकास प्रणाली
प्रश्न उठाउने खालको छ। यसरी विकास पूर्वाधारको कुरा गर्नुपर्दा थुप्रै सहरका मात्रै होइन, गाउँघरका थुप्रै बाटोघाटो पुल पुलेसाहरूको निर्माणको जिम्मेवारी लिएका ठेकेदारहरूले काम गरिरहेका छैनन् समयमा। उनीहरूले पटक पटक समयावधि गुजारेर काम नगर्दा समेत सरकारले ताकेता गर्ने बाहेक अरू कारबाहीका प्रक्रिया अगाडि बढाउन सकिरहेको छैन, किनकि यसबाट प्रष्ट हुन्छ यहाँ राजनीतिज्ञको ठेकेदारहरूसँग साँठगाँठ छ। उनीहरूको सम्बन्धका कारण उनीहरूले उन्मुक्ति पाइरहेका छन्। आखिर सरकार देश र जनताप्रति इमान्दार र वफादार बन्ने कि केही व्यवसायी र केही व्यक्तिहरूका केही पात्रहरूका पक्षमा काम गर्ने? आम नागरिकले प्रश्न उठाइरहेका छन्। यो प्रश्नको जवाफ दिन सरकारका मन्त्री, प्रधानमन्त्री सबै जिम्मेवार बनुन् र देश र जनताका निम्ति काम गर्छु, सुशासन र सदाचारको नारा लगाइरहेका प्रधानमन्त्रीले बढ्दै गरेको भ्रष्टाचार व्यतिथि रोक्नका निम्ति पहल कदमी लिउन्। स्वागत छ, यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। सबैभन्दा पहिला कार्यक्रमको पहिलो विषय, बैङ्क, वित्तीय संस्था, सहकारीहरू आर्थिक कारोबारसँग जोडिएका सङ्घ संस्था, तर बैङ्क र सहकारीले गरिरहेका कतिपय लगानी र गतिविधिले यति बेला सहकारी र वित्तीय अभियानमै प्रश्न उठाइरहेका छन्। बचतकर्ताहरूको बचत नै कतिपय सहकारी र बैङ्कहरूले गायब गर्दा कतिपय बैङ्क र सहकारीले ऋणीमाथि उनीहरूको धितो लिलाम गर्नका निम्ति बदनियतपूर्ण कारोबार पनि गरिरहेका छन्। केही यो भिडमा इमान्दार काम गर्ने बैङ्क र वित्तीय संस्थाहरू पनि छन्, तर केही सहकारी र बैङ्कहरूले गरेका बदनियतपूर्ण काम र उनीहरूप्रति बचतकर्ता र शेयर सदस्यले उठाएका प्रश्नले यो अभियान नै बदनाम बनिरहेको छ। आखिर सहकारी विभागमा के कति उजुरी परिरहेका छन् र यस्ता सहकारी जसले गैर कानुनी रूपमा मापदण्ड मिचेर विभिन्न क्षेत्रमा लगानी पनि गरिरहेका छन्, तर उनीहरूलाई उन्मुक्ति मिलिरहेको छ। हामीले सहकारी विभागमा परेको उजुरी, केहीलाई गरिएको कारबाही र सँगसँगै केही अझै बदनियतपूर्ण काम गरिरहेका सहकारीको बारेमा एउटा सामग्री तयार गरेका छौँ। सबैभन्दा पहिला हेरौँ यो रिपोर्ट। बैङ्क तथा सहकारी वित्तीय कारोबार गर्ने संस्था, बचतकर्ता र ऋणीप्रति उत्तरदायी हुनुपर्ने यस्ता थुप्रै वित्तीय संस्थाहरू पछिल्लो समय विधि विधान र कानुनी प्रक्रिया मिच्न र बचतकर्ता तथा ऋणीलाई नै ठग्न क्रियाशील देखिएका छन्। धितोको मूल्याङ्कनमै बदनियत राखेर ऋण प्रवाह गर्ने कतिपय बैङ्क अनि सहकारी त आफ्नो कानुनी अधिकार र दायित्व नै बिर्सेर कमाउन मात्रै केन्द्रित देखिएका छन्। प्राइम कमर्सियल बैङ्क होस् वा सिटिजन्स बैङ्क, अनि धितो प्रकरणमै बदनियत राखेर कारोबार गर्ने नामो निशान मेटिएको किस्ट बैङ्क नै किन नहोस्। ऋण दिने बेलामा सहयोग र साथको मिठो आश्वासन बाँडेर ऋणीमाथि अन्याय गर्ने वित्तीय संस्थाहरूबीच यति बेला प्रतिस्पर्धा नै चलिरहेको छ। यसरी बचतकर्तादेखि ऋणीसम्मलाई ठग्नेहरूमा बैङ्कभन्दा बचत तथा ऋण सहकारीहरू बढी सक्रिय छन्। नागार्जुन नगरपालिका स्थित शिवचाटार बचत तथा ऋण सहकारी, ललितपुरदेखि काठमाडौँसम्मै शाखा विस्तार गरेको स्टार फाइनान्सले बचतकर्तामाथि नै अन्याय गरेको भन्दै सहकारी विभाग लगायतका विभिन्न निकायमा उजुरीको चाङ नै लागेको छ। हामीले कार्यक्रम मार्फत बचतकर्ता ठग्ने र ऋणीको बदनियतपूर्ण तरिकाले धितो लिलाम गर्ने बैङ्क तथा सहकारीमाथि निरन्तर खबरदारी गर्दै आएका छौँ। कतिपय कारबाहीको दायरामा आए पनि धेरै वित्तीय संस्थाहरू सरकारदेखि प्रशासनसम्मकै राम्रो सम्बन्ध विस्तार गरेकै कारण कारबाहीबाट बच्दै आएका छन्। पछिल्लो आर्थिक वर्ष 2076-77 मात्रै पनि सेयर फिर्ता नपाएको, बचत फिर्ता नदिएको, ब्याज बढी लिएको, जग्गा रोक्न फुकुवा नगरेको, बदनियतपूर्ण तरिकाले धितो लिएको, सञ्चालकले अनियमितता गरेको, सञ्चालकको वैदेशिक भ्रमण रोकका समस्याग्रस्त घोषणा लगायतको कारबाही माग गर्दै सहकारी विभागमा 57वटा सहकारी विरुद्ध उजुरी परेको छ। बचतकर्ताको बचत खाएर फरार भएका तथा दायित्व पूरा गर्न नसक्ने 5वटा सहकारीलाई त विभागले समस्याग्रस्त घोषणासहित कारबाहीका लागि सिफारिस नै गरेको छ। मुलुकभरि झन्डै 35,000को सङ्ख्यामा सहकारी रहे पनि सहकारी विभागले प्रत्यक्ष नियमन गर्ने सहकारी संस्थाहरूको सङ्ख्या जम्मा 141 छ। केन्द्रीय सङ्घहरू, विषयगत सङ्घहरू र अन्तर प्रदेश कार्यक्षेत्र भएका सहकारीलाई मात्रै सहकारी विभागले नियमन गर्छ।
2072 सालमा नेपालको संविधान जारी भइसकेपछि 2074 सालमा सहकारी ऐन आयो। सहकारी ऐनले पनि एक स्थानीय तहभित्र कार्यक्षेत्र भएको सहकारी स्थानीय तहले हेर्ने, एक प्रदेशभित्र कार्यक्षेत्र भएको सहकारी प्रदेशले हेर्ने र अन्तर प्रदेश कार्यक्षेत्र भएको सहकारी संस्था मात्रै सहकारी विभागले हेर्ने कानुनी व्यवस्था छ। यद्यपि कतिपय स्थानीय तहमा कानुनहरू बनि नसकेको, प्रदेशहरूमा कानुनहरू बनि नसकेको, बने पनि जनशक्ति नभएको कारणले सहकारी नियमनमा समस्या छ। त्यसैले सहकारी विभागले आफ्नो नियमनकारी भूमिकालाई ध्यान दिँदै हामीले समग्र सहकारी संस्थाहरूको नियमन गरेका छौँ। विषय नम्बर 1। अर्को, सहकारी नियमावलीले 50 करोड माथि ब्यालेन्स सिट भएका सहकारी संस्थाहरू नेपाल राष्ट्र बैंक समेतको सहयोगमा सहकारी विभागले नियमन गर्ने व्यवस्था छ। त्यस्ता सहकारीहरूको पनि हामीले नियमन गरेका छौँ। समग्र नियमनको पाटो हेर्दा अहिले पछिल्लो समय सहकारी विभागमा आउने उजुरीहरूको सङ्ख्या वात्तै घटेको छ। उनीहरूका लागि पालिका र प्रदेश नियमनकारी निकाय भएको भएर उजुरी त्यता पनि गएको छ। अघिल्लो आर्थिक वर्षमा जुन 10वटा हेलो सरकारबाट प्राप्त भएका उजुरीमध्ये 10वटै फर्सआउट भए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट 19वटा उजुरी आएका थिए, 17वटा फर्सआउट भएर 2वटा मात्रै फर्सआउट हुने क्रममा छन्। सतर्कता केन्द्रबाट एउटा मात्रै उजुरी आएको थियो, त्यो फर्सआउट भइसकेको छ। व्यक्तिगत लिखित रूपमा दिएका 53वटा उजुरी थिए, 53वटै फर्सआउट भएर 100% हामीले लक्ष्य हासिल गरेका छौँ। व्यक्तिगत मौखिक आएका उजुरीहरू हामीले नोट गर्छौँ, यसको सङ्ख्या थियो 345, जसको फर्सआउट भइसकेको छ। सहकारी विभागको उजुरी फर्सआउटको अवस्था 99.53% छ। पछिल्लो 1 वर्षमा विभागले समस्याग्रस्त घोषणा गरेका सहकारी संस्थाहरू: 1. ओरिएन्टल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड मैतीदेवी, 2. लुनिमा र सोसाइटल बचत तथा ऋण सहकारी संस्था न्यू रोड, 3. नयाँ सन्देश बचत तथा ऋण सहकारी संस्था बुढानीलकण्ठ, 4. हिरो बहुउद्देश्य सहकारी संस्था लिमिटेड 3 कुनै, 5. युनाइटेड सिटिजन्स बहुउद्देश्य सहकारी संस्था जाउलाखेल। यी केही प्रतिनिधि सहकारी मात्रै हुन्। बचतकर्ताको बचत रकम नै हिनामिना गरेर भाग्ने सहकारीहरू धेरै छन्। मौका मिलेसम्म कानुन र प्रक्रिया मिचेर घर जग्गामा लगानी गरेर धेरैलाई डुबाउने कमाउनेतिर मात्रै सहकारी सञ्चालकहरू केन्द्रित हुँदा सानोतिनो पैसा बचत गरेर सस्तो ऋणमा आवश्यकता टार्ने उद्देश्य बोकेर सहकारीमा जोडिएका उपभोक्ताहरू बढी मारमा परेका छन्। बचतकर्ताको पैसामा उनीहरूलाई नै महँगो ब्याजमा ऋण लगानी गर्ने कतिपय सहकारीका सञ्चालक आफू भने सस्तो ब्याजमा मापदण्ड मिचेर ऋण लिने र घर जग्गामा फसाएर मालामाल बन्ने दौडमा छन्। ठुलो कारोबार गर्ने कतिपय सहकारी त बचतकर्ताको विश्वासमा जम्मा भएको पैसालाई मनलाग्दी रूपमा उपभोग गरिरहेका छन्। विधि प्रक्रिया लत्ताएर गैर कानुनी लगानी गर्ने र आफूहरूले मात्रै लाभ दिनुपर्छ भन्ने गलत नियतसहित कतिपय सहकारी चलिरहेका छन्। केही सहकारीको बन्दियतपूर्ण कारोबारले वित्तीय अनुशासन होइन, मनलाग्दी झाङ्गिएको त होइन भन्ने प्रश्न उठाइरहेको छ। बन्दियतपूर्ण कारोबार गर्ने केही प्रतिनिधि सहकारीहरू यस्ता छन्: राष्ट्रिय सहकारी बैंक, सहकारीहरूलाई ऋण प्रवाह लगायतको आवश्यकता सरसहयोग गर्न राष्ट्रिय सहकारी बैंकको आफ्नै गतिविधि नियमसँग छैन। उस्तै प्रकृतिका 2 संस्थामा एउटै व्यक्ति अध्यक्ष बन्न नपाउने भए पनि सहकारी बैंकका अध्यक्ष केबी उप्रेती हाम्रो सगरमाथा बहुउद्देश्य सहकारीको समेत अध्यक्ष छन्। आफ्नै सहकारीको भवनमा सहकारी बैंकको कार्य राखेका उप्रेतीले आफ्नै पहुँचको दुरुपयोग गर्दै पिढी लोनको सीमा मिचेर सगरमाथा बहुउद्देश्य सहकारीमा 30 करोड ऋण स्वीकृत गराएका छन्। तर उनको मनोमानी रोक्ने हिम्मत कोही कसैले गर्न सकेको छैन। शुक्रपथ बहुउद्देश्य सहकारी संस्था बचतकर्ताप्रतिको दायित्व र जिम्मेवारी बिर्सेर सञ्चालकको हालिमुहाली चल्दै आएको अर्को सहकारी हो शुक्रपथ बहुउद्देश्य सहकारी संस्था। यो संस्थामा सञ्चालकको मनपरी मात्रै होइन, सहकारीको नाउँमा ऋण लिएर व्यक्तिको नाउँमा जग्गा खरिद बिक्री गरेर अकुत कमाउने खेल लामै समयदेखि चल्दै आएको छ। न्युरोडमा मुख्य कार्य रहेको शुक्रपथ बहुउद्देश्य सहकारी संस्थाका सञ्चालकहरूले सहकारीको नाउँमा राष्ट्रिय सहकारी बैंकबाट कर्जा लिएर आफ्नो नाउँमा जग्गा राखेर जग्गा दलाली धन्दा चलाउँदै आएका छन्। गुडका व्यापारी पवन गर्गसँगको मिलोमतोमा सहकारीका अध्यक्ष निरहरि उपाध्याय र प्रमुख कार्यकारी नरेन्द्र विष्टले सहकारीको ऐन नियम विपरीत लगानी गरेर जग्गा दलालीको धन्दा सञ्चालन गर्दै आए पनि उन्मुक्ति मिल्दै आएको छ। यो सहकारीका सञ्चालकको जग्गा दलालीको सङ्गठित धन्दालाई राष्ट्रिय सहकारी बैंकको नेतृत्वले समेत सहयोग र संरक्षण गर्दै आएको छ। हजारौं बचतकर्ताको निक्षेप रहेको सहकारीको करोडौं रकम जग्गा दलालीमा खर्च हुने गरेको छ। त्यो पनि सञ्चालकको मनोमानीमा सहकारीकै सहायक कम्पनी शुक्रपथ इन्भेस्टमेन्टको नाममा।
राजधानीको नैकापमा किनिएको 70 रोपनी जग्गा बैना र कारोबार विवादित मात्रै बनेको छैन, सम्झौतामै खरिद गरिएको भन्दा ओभर भ्यालुएसन गर्ने शर्त राखेर सहकारीको बचतकर्तालाई ठग्ने काम गर्दै आएको छ। सम्झौतामै खरिद गरिएको भन्दा ओभर भ्यालुएसन गर्ने शर्त राखेर सहकारीका बचतकर्तालाई ठग्ने काम हुँदै आएको छ। 70 रोपनीलाई 25 करोड हाराहारीमा खरिद गरेर कुल 40 करोड भन्दा बढी मूल्याङ्कन गर्ने शर्तनामा राखिएको सम्झौताले नै सञ्चालकको बदनियत आफै उदाङ्गो पारेको छ। सहकारीकै भगिनी कम्पनीका रूपमा विकास भएको शुक्रपथ इन्भेस्टमेन्ट मार्फत जग्गा प्लटिङ र बेचबिखन गर्न सहकारी सञ्चालकको जग्गा दलाली धन्दा रोक्ने हिम्मत कसैले नगर्दा अध्यक्ष उपाध्यक्ष र विष्टले सहकारीको रकम मनोमानी रूपमा निकाल्ने र घर जग्गामा लगानी गरेर अकुत कमाउने कामलाई निरन्तरता दिँदै आएका छन्। यसरी घर जग्गा कारोबारमा लगानीको सुविधा नपाउने भए पनि थुप्रै सहकारीको लगानी नै घर जग्गामा छ। यसरी कानुन र प्रक्रिया मिचेर गरिएको लगानीको लाभ बचतकर्ताले नभई सञ्चालकहरूले मात्रै लिँदै आएका छन्। सुमेरु सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड सुमेरु ग्रुप अफ अर्गनाइजेसनबाट सञ्चालित यो सहकारीको कारोबार समेत शङ्कास्पद छ। ग्रुपका अध्यक्ष भरत मदनको चाहना र आवश्यकता अनुसार सहकारीमा जम्मा भएको बचतकर्ताको पैसा लगानी हुने गरेको छ। अचम्मको कुरा त यो सहकारीले वार्षिक साधारण सभाबाट निकाल्ने वास्तातमा बोर्ड र सीएको हस्ताक्षर नै भेटिँदैन। यो हेरौँ। यहाँबाट शेयर सदस्यलाई प्रवाह हुने ऋणमा कतिपय ऋणीहरूले 36% ब्याज बिहोर्नु परेको गुनासो गरिँदा सहकारीको लगानी भने गैर कानुनी छ। कानुनले सहकारी सदस्य संस्था नभई व्यक्ति मात्रै बन्न सक्ने भनेको छ। सहकारी ऐन 2074 को परिच्छेद 7 मा सदस्य केन्द्रित भई बचत तथा ऋणको कारोबार गर्नुपर्ने उल्लेख छ। तर सुमेरुको लगानी ग्रुपका अध्यक्ष भरत मर्दनको स्वार्थमा कानुन र विधि मिचेर हुँदै आएको छ। अर्थात् सहकारीलाई कहिल्यै आय व्ययको हिसाब बुझाउनु नपर्ने सुमेरु हाउसिङ एन्ड डेभलपर्स, सुमेरु मार्ट, सुमेरु सिटी अस्पताल, एसियन कलेज फर एडभान्स स्टडिज, सुमेरु किडनी अस्पतालमा सहकारीबाट लगानी हुँदै आएको छ। विभिन्न संस्थामा भएको लगानीलाई आखिर कानुनले के भन्छ यो हेरौँ। थोरै थोरै पैसा जम्मा गरेर धेरै समस्या टार्न सकिन्छ भन्ने उद्देश्यसहित सुरु भएको सहकारी अभियान केही सहकारी र सञ्चालकको बन्यतपूर्ण गतिविधिले बदनाम बनिरहेको छ। अझ यो बीचमा सहकारी विभागको अधिकार कटौती गरेर 34,000 बढी सहकारीलाई थप मनोमानी गर्ने छुट दिएको छ। प्रष्ट कानुनी व्यवस्था र सहकारी बुझेका विज्ञानी नभएको स्थानीय तहमा 29,000 सहकारी, प्रदेशमा 4,000 बढी र विभाग मात्र सहकारी तथा सङ्घ संस्था समेत गरेर 145 वटा मात्रै राखिएको छ। नियमन र कारबाही थप जटिल र भद्रगोल बनाइदा सहकारीबाटै मौलाइरहेको बदमासी र ठगी थप झाँगिने जोखिम बढेको छ। विशेष त शेयर सदस्यहरू चनाखो हुनै पर्छ, किनभने आफ्नो बचत राख्दा, आफूले कारोबार गर्दा आफ्नो विश्वासिलो सहकारीसँग मात्रै गर्नुपर्छ। विषय नम्बर 1। विषय नम्बर 2, जहिले पनि सतर्कतापूर्ण व्यवहार त गर्नैपर्छ। आँखा चिम्लिनु हुँदैन। सबैभन्दा ठुलो बुद्धिमानी भनेको होसियारी नै हो। तर यति भन्दै गर्दा पनि नियमनकारी निकायहरू आँखा चिम्लेर बसेका छैनन्। स्थानीय तहलाई, प्रदेशलाई समन्वय गरेर, फेसिलिटेट गरेर यो शेयर सदस्यको, बचतकर्ताको डिपोजिट डुब्न नदिन सहकारी विभागले कदम चालिराखेको छ। यसरी शेयर सदस्य अनि बचतकर्ताप्रति उत्तरदायी नहुने सहकारीहरूमा बचतकर्ताको पैसामा हालिमुहारी गर्ने सञ्चालकहरू बढिरहेका छन्। सानालाई ऐन ठुलालाई चाहिन् भने जस्तै कहिलेसम्म कानुन र दायित्व बिर्सेर मनलाग्दी गर्नेहरूलाई उन्मुक्ति दिइरहने। वित्तीय संस्थाहरूबाट ठगियौँ, लुट्यौँ, हाम्रो धितो बन्यतपूर्ण तरिकाले कब्जा गरे, बचत नै फिर्ता भएन भनेर गुनासो गर्नेहरू सरकारसँग प्रश्न गरिरहेका छन्। बचतकर्ताको पैसा नै हिरामिना गर्ने, सदस्यहरूको पैसालाई कानुन विपरीत घर जग्गामा लगानी गरेर सञ्चालक मालामाल बन्ने र ऋणको बोझ बोकाएर धितो कब्जा गर्नेहरू जतिसुकै शक्तिशाली र जो कोहीसँग सम्बन्ध अनि साइनो जोडिएका भए पनि कारबाहीको दायरामा आउनुपर्छ। हामी बचतकर्ताप्रति गद्दारी गर्ने, ऋणीमाथि अन्याय गर्ने र सञ्चालकको स्वार्थमा मनलाग्दी गर्ने सहकारीहरूको एक भण्डाफोर गर्दै जानेछौँ। बैङ्क र सहकारीहरू बचतकर्ता, शेयर सदस्य र ऋणीहरूप्रति उत्तरदायी हुनुपर्छ। आर्थिक कारोबार गरेर मुनाफा मात्रै सोच्ने सहकारी र वित्तीय संस्थामा जोडिएका व्यक्तिहरूमाथि
नियमन र कारबाहीको दायरा फराकिलो होस् र बचतकर्ता तथा शेयर सदस्यहरूले गुनासो गर्नुपर्ने अवस्थाको अन्त्य होस्। बस हामी सबैको चाहना यति। अब दोस्रो विषयको कुरा गरौँ। यति बेला निजी विद्यालयहरूले केही समय अगाडि शुल्क लिनका निम्ति अभिभावक र विद्यार्थीमाथि ताकेता गरे। सरकारले उनीहरूलाई लकडाउनको समय अवधिको शुल्क नलिन र पठन पाठन नभएको समयको शुल्क नलिन भन्दै आग्रह गर्यो र निर्देशन दियो। त्यसपछि निजी विद्यालयहरूले केहीले शुल्क लिए पनि धेरैजसो निजी विद्यालयहरूले शुल्क असुल्न पाएनन् र यति बेला साउन 1 गतेबाट भने निजी विद्यालयहरूले पठन पाठन अनलाइन पठन पाठन रोक्ने भन्दै आफ्ना शिक्षकहरूलाई बेतलबी बिदा बस्न उर्दी जारी गरेका छन्। यसबाट आम अभिभावक र विद्यार्थीमा पर्न गएको असर र सँगसँगै विद्यार्थी सङ्गठन लगायतले विरोध गरिरहेको यो आवाजसहितको रिपोर्ट यो हेरौँ। कोरोना भाइरसका कारण विद्यालय बन्द भएको 3 महिना बित्न लागिसकेको छ। विद्यालयहरू कहिले खुल्छन् अझै निश्चित छैन। यो बीचमा सरकारले वैकल्पिक शिक्षा मार्फत विद्यार्थीहरूलाई शिक्षामा केन्द्रित गर्ने भन्दै निर्देशिका नै जारी गरेर अध्यापन कार्यलाई अगाडि बढायो। जुन प्रभावकारी नभएको निष्कर्षसहितको प्रतिवेदनको सार्वजनिकको तयारीमा स्वयं शिक्षा विज्ञान तथा प्रवृत्ति मन्त्रालय रहेको छ। अर्कातर्फ लकडाउन सुरु भएको महिना दिनपछि केही निजी विद्यालयहरूले अनलाइन तथा भर्चुअल कक्षा सञ्चालन गरेका थिए। कोभिड-19 का कारण सरकारले निरन्तर लकडाउन थप्दै गएपछि निजी शैक्षिक क्षेत्रले शिक्षकको तलब, घरभाडा र बैङ्कको किस्ता तिर्नुपर्ने कारण देखाउँदै अभिभावकसँग शुल्क उठाउन ताकेता गरेपछि यति बेला शिक्षा क्षेत्र करिब महिना दिनदेखि चर्चामा रहेको छ। निजी विद्यालय सञ्चालकले अभिभावकलाई शुल्क तिर्न ताकेता गरेपछि विद्यार्थी सङ्गठनदेखि शिक्षा विज्ञान तथा प्रवृत्ति मन्त्रालयले निर्णय फिर्ता लिन निर्देशन नै दियो। निर्देशन लगतै निरन्तर सरकार र निजी क्षेत्रबीच वाकयुद्ध चले पनि कुनै निष्कर्षमा पुग्न सकेन। निजी विद्यालयहरूको छाता सङ्गठन प्याप्सन र एनप्याप्सनले सरकारले असार महिनाभित्र कुनै विकल्प नदिए साउन 1 गतेदेखि वैकल्पिक शिक्षण सिकाइ बन्द गर्ने घोषणा गरेअनुसार यति बेला निजी शैक्षिक संस्थामा अध्ययनरत विद्यार्थी सिकाइबाट वञ्चित भएका छन्। प्याप्सन र एनप्याप्सनले बुधबार विज्ञप्ति निकालेर वैकल्पिक शिक्षण सिकाइ बन्द गर्ने घोषणा गरेका हुन्। एकपटक यो विज्ञप्ति हेर्नुहोस्। विज्ञप्तिमा भनिएको छ 1 साउनदेखि सबै वैकल्पिक शिक्षण सिकाइका क्रियाकलाप स्थगन गरी आफ्ना शिक्षक कर्मचारीलाई बेतलबी घर बिदा दिने अप्रिय निर्णय गर्न बाध्य भएका छौँ। निजी विद्यालयको यो कदमले विद्यार्थीहरूको अध्ययन गर्न पाउने अधिकार हनन भएको छ भने अर्कातर्फ निजी विद्यालयहरूको यो निर्णयमा शिक्षा मन्त्रालय पनि रमिते बनेको छ, जसका कारण यति बेला निजीमा अध्ययनरत विद्यार्थीहरू अध्ययनबाट वञ्चित हुँदा निजी विद्यालयका सञ्चालक भने आफूहरूले बाध्य भएर यस्तो निर्णय लिएको बताउँछन्। जो पेरेन्ट्सहरू सक्षम हुनुहुन्छ, जसको नियमित आम्दानी छ, त्यो नियमित आम्दानी भएको अभिभावकहरूले हामीलाई सहयोग गर्न सक्नुहुन्छ, जसको व्यापार व्यवसाय बन्द भएको अवस्था छ। जो पेरेन्ट्सहरू बेरोजगार बन्नु भएको छ, उहाँहरूले सहज स्थितिमा मात्रै दिन सक्ने अवस्था रहन्छ। त्यसकारण उहाँहरूलाई कुनै किसिमको अहिले हामी त्यो खालको प्रेसर कुनै नदिने र त्यसरी अगाडि बढ्ने भन्ने किसिमले हामीले अनुरोध गऱ्यौँ र त्यो अपिल हामीले गरिसकेपछि मिश्रित खालका प्रतिक्रियाहरू धेरै नै आए र माहौल एउटा तरङ्गित भयो। हामीले एकदम सोझो पाराले हामीले एकदमै हाम्रो कथा व्यथा हामीले देखाउने प्रयास गरेका थियौँ, किनभने जबसम्म हामी यथार्थपरक, वस्तुपरक र तथ्यपरक भएर कुनै पनि कुराको विश्लेषण गर्दैनौँ भने हाम्रो निकास निस्कन सक्दैन। र त्यही भएर पनि हामीले विज्ञप्तिमा एउटा प्रश्न के लेखेका थियौँ भने एउटा कार्यदल गठन गरौँ, शिक्षा मन्त्रालयको संयोजकत्वमा कार्यदल गठन गरौँ। त्यसमा जम्मै स्टेक होल्डरहरू, प्याप्सन, एनप्याप्सन, हिसान, अभिभावक सङ्घ अनि स्टु सबै हामी बसेर हामी एकदमै वस्तुपरक, तथ्यपरक र यथार्थपरक भएर यसलाई विश्लेषण गरेर यसको निकास निकालौँ भनेर हामीले विज्ञप्तिमा पनि माननीय मन्त्रीजीलाई यो जिम्मा लगाएको थियौँ। र थुप्रै समय हामी यसरी जाने आउने अवस्था रह्यो र लामो समयसम्म यसरी शिक्षक साथीहरूले भोको पेटले काम गर्ने अवस्था रहेन र लास्टमा हामीले फेरि पनि 21 गते असारको 21 गते एउटा 10 बुँदे अल्टिमेटम सहित मन्त्रीज्यू कहाँ फेरि पनि पुग्यौँ। हाम्रो यो कुरामा सम्बोधन हुनु पर्यो भनेर हामीले अनुरोध गऱ्यौँ।
अनि अनुरोध गरिसकेपछि माननीय मन्त्रीजीले 1 हप्तामा तपाईँहरूको यो कुराको समाधान हुन्छ, तपाईँहरू नातिनुस् भनेपछि फेरि पनि हामी फर्क्यौँ। होइन भने 22 गतेदेखि हामीले शिक्षण सिकाइका गतिविधिहरूलाई अब बाध्यता भयो, हामीले हात उठाउनुपर्छ, बन्द गर्नुपर्छ भनेर हामी अगाडि बढ्ने अवस्था छ। मन्त्रीज्यू भन्दा तपाईँहरू रोक्नुहोस्, अहिले यो अवस्थामा तपाईँहरू जानु आवश्यक छैन, म हप्ता दिनमा तपाईँहरूलाई सम्बोधन गर्छु भन्ने कुरा उहाँले ल्याउनु हो। अनि त्यो ल्याइसकेपछि अब हामीले फेरि 1 हप्ता पर्ख्यौँ। पर्खिसकेपछि अब त्यहाँ पनि सम्बोधन हुने अवस्था नदेखिसकेपछि हाम्रो यो निर्णय भनेको अप्रिय तर यो बाध्यात्मक अप्रिय हो हामीले बुझेका छौँ। किनभने एउटा शिक्षाकर्मीहरूले शिक्षण सिकाइलाई निरन्तरता दिने कुरामा यसलाई रोक्ने भन्ने कुरा एकदमै अप्रिय हो, अप्रिय तर बाध्यात्मक हो र हामीले सक्ने अवस्था पनि रहँदैन। किनभने नाक मुख थुनेर बाँच भन्नु यो कति औचित्यपूर्ण हुन्छ, कति न्यायपूर्ण हुन्छ, यो तपाईँहरूले बुझ्न आवश्यक छ। भ्रमित कुराहरू बजारमा धेरै खालका भ्रमित कुराहरू आउँछन्, त्यही भएर मैले पटक पटक यो दोहोऱ्याइरहेको छु। हामी यथार्थपरक, वस्तुपरक र तथ्यपरक भएर हरेक कुरालाई विश्लेषण नगर्दासम्म भ्रमित कुराहरूका पछाडि हामी लाग्नु हुँदैन। हामीले यही कुरालाई अन्तिममा हामीले के निर्णय गर्न बाध्य भयौँ भने हामीले हात उठाउनुभन्दा अर्को विकल्प हामीसँग छैन। यस्तै सरकारले आफूहरूलाई कुनै विकल्प नदिएपछि यस्तो निर्णयबाट हुने क्षतिको जिम्मेवारी पनि शिक्षा मन्त्रालयले लिनुपर्ने निजी सञ्चालकको भनाइ छ। विद्यालयहरूका कुरा अथवा सम्पत्तिका कुरा अघि होम सरले उठाउनु भएको छ, त्यो पनि पटक्कै 0% होइन होला भनेर म पनि भन्न सक्दिनँ, मसँग तथ्य छैन। तर जबसम्म राज्यमा कानुन छ, राज्यले त्यस्तो गर्ने व्यक्तिहरूलाई, बेइमान गर्ने हरेक व्यक्तिहरूलाई कारबाही गर्ने गरेको छ। एउटा ट्राफिक नियम उल्लङ्घन गरे बापत हामी पनि कहिलेकाहीँ ट्राफिक कार्यालयमा पुग्नुपर्ने हुन्छ। जहाँ कानुनको उल्लङ्घन भएको छ त्यहाँ कारबाही भएको छ। तर अहिलेसम्म विद्यालयहरूले यसो गरेर उसो गरे भनेर काहीँ पनि कानुनले कारबाही नगरेको हुनाले अप्रमाणित कुराहरू गरेर अतिरञ्जन चाहिँ गर्नु हुँदैन। म यो आग्रह गर्न चाहन्छु, यदि त्यस्तो बेइमानी भएको छ भने, बेइमानी प्रमाणित भएको अवस्थामा राज्यले कारबाही गर्छ भने प्याप्सन एन्ड प्याप्सन हाम्रा विद्यालयले ठिक गरेका थिए, यिनले कानुन बिच्न पाउँछन् भनेर कुनै दिन बोल्ने छैनौँ। यो पनि मैले आजको यो मासमा अनुरोध गर्न चाहन्छु। हामीले अर्को पनि विषय उठाउनु भएको छ औचित्यको बारेमा। निजी विद्यालयहरूको औचित्य छ कि छैन भन्ने विषय पनि अघि ऋषिजीले उठाउनु भएको थियो। औचित्य छ कि छैन भनेर विद्यालय सञ्चालकहरूले भन्ने पनि होइन, यो आम जनताले भन्ने हो। अघि नै कुरो उठेको छ संविधानमा प्रश्न छ भनेर। संविधानले अहिले निजी विद्यालयहरूलाई चिन्छ, निजी विद्यालयहरू कसरी सञ्चालन गर्ने, यिनीहरूलाई कसरी नियमन गर्ने त्यो विषय पनि उठेको छ। त्यसकारण यसको औचित्य छ कि छैन भनेर म विद्यालय सञ्चालकको नाताले यसको पक्षमा अथवा विपक्षमा बोल्न चाहन्छु। निजी विद्यालयका छात्र सङ्गठनको विज्ञप्ति लगतै निजी विद्यालयमा अध्यापन गराउने करिब 2.5 लाख शिक्षक आन्दोलित भएका छन्। निजी विद्यालयमा कार्यरत शिक्षकहरूलाई बेतलबी बिदा बस्न निजी विद्यालयका छात्र सङ्गठनले विज्ञप्ति मार्फत उर्दै जारी गरेपछि निजी विद्यालयमा कार्यरत शिक्षकहरूको संस्थागत विद्यालय शिक्षक युनियनले विज्ञप्ति मार्फत तत्कालै उक्त निर्णय फिर्ता दिन माग गरेको छ। यो हेर्नुहोस्। विद्यालयहरूले अनलाइन पठन पाठन समेत बन्द गरी आफूहरूलाई बेतलबी बिदामा राखेपछि स्टुलले शुक्रबार मानव अधिकार आयोगमा समेत उजुरी दिएको छ। गत पुस र माघदेखि तलब नपाइरहेको अवस्थामा विद्यालय व्यवस्थापनको पछिल्लो निर्णयले शिक्षकहरूको रोजीरोटी खोज्ने काम गरेको स्टुलले जनाएको छ। स्टुलले 6 महिनादेखि शिक्षक कर्मचारीले तलब नपाउँदा समेत सरकारी निकाय भने कानमा तेल हालेर बसेको बताउँदै आयोगलाई समस्या समाधानका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सहितका सरकारवाला निकायलाई दबाब दिन आग्रह गरेको हो। यस्तै स्टुलले चरणबद्ध आन्दोलनको कार्यक्रम समेत घोषणा गरेको छ। यो पनि हेर्नुहोस्। राम्रो सहकार्य हुँदाहुँदै हठात उहाँहरूले साउन 1 गतेदेखि एउटा यो वैकल्पिक शिक्षा जुन विद्यार्थीहरूलाई दिइराख्नु भएको छ त्यसलाई दिइराखेका छौँ, राख्नु भएको छ पनि होइन, हामी मार्फत हो, त्यसलाई रोक्नुभयो र सबैभन्दा हास्यास्पद कुरा के गरिदिनु भयो भनेदेखि र पीडादायी कुरा पनि त्यहाँ काम गर्ने शिक्षक तथा कर्मचारीहरूलाई बेतलबी घर बिदा दिने भनेर एकलौटी ढङ्गले जो सरकारले 1 महिनाको तलब नलिनु भन्दाखेरि खोइ हामीसँग सल्लाह, खोइ हामीसँग छलफल भनेर कराउने। अहिले ती शिक्षकहरू जो 2 लाख हाराहारीका छन् तिनीहरूको पीडा
का निम्ति गरिने निर्णयका निम्ति उहाँहरूसँग छलफल गर्नु पर्दैन? यो दादागिरी देखाउने ठाउँ हो शैक्षिक क्षेत्र भनेको। आफूलाई जे मन लाग्यो त्यही ढङ्गले चलिन्छ। हिजो क्रिया बार्दाखेरि बाउ मर्दा आमा मर्दा क्रिया बार्दाखेरि आउँदाखेरि स्कुलमा निकालिएको एउटा शिक्षक, सुत्केरी हुँदाखेरि सुत्केरी बिदा नपाएर निकालिएको एउटा शिक्षक हाम्रा अगाडि अझै पनि छन्। परीक्षा दिनका निम्ति बिदा दिनुहोस् न भन्दा बिहानभरि पढ दिउँसो गएर परीक्षा दि भन्ने मान्छेहरू यतै हुनुहुन्छ। त्यस्तो बिदा दिन कन्जुसाइ गर्ने अहिले घर बिदा कहाँबाट पलायो त्यो। यसको यो हास्यास्पद र यो शिक्षकहरूमाथि यो के विचारा भन्नुहुन्छ? यो शब्द विचारा आफै विचारा भएको छ। हाम्रा शिक्षक भन्नुहुन्छ दाम दिनु भएको छैन माघदेखि, यहाँहरूले नोट गर्नु होला, माघदेखि पैसा दिनु भएको छैन। अघिल्लो शैक्षिक सत्रको माघ फागुन चैत यो 3 महिना, अब यता 3 महिना आयो वैशाख जेठ असार सिद्धियो भन्नुहुन्छ। यहाँ अहिले सकेको दिन्छौँ जति सकिन्छ अरे के भने यो भने के हो? कति सकिन्छ? उहाँहरू कि कम्पनी ऐनमा र कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुनु भएको छ। म यति नमिठो नबोल भनिरहेको थिएँ, बोल्न बाध्य बनाउनु भयो। अनि गाडी यहाँहरूले देख्नु भएको छ, त्यो स्कुलको नाम लेखिएको गाडी जो बजारमा डुल्छ नि त्यो व्यक्तिको नाममा छ। अहिले गरौँ त्यसको परख गरौँ। विद्यालय कम्पनी ऐनमा छ, कम्पनीले नाफा कमाउँछ, कमाएको नाफा गाडी किन्नुहुन्छ नाफाले, त्यो गाडी व्यक्तिको नाममा छ, गाडीमा नाम लेखेको छ स्कुल। त्यो पैसाले जग्गा किन्नुहुन्छ, त्यो जग्गा व्यक्तिको नाममा छ, त्यो सब कम्पनीको नाममा छैन, स्कुलको नाममा छैन। यसरी व्यक्तिगत सम्पत्ति हिजो जोडेका सम्पत्तिहरूका बारेमा पनि अलिकति पछाडि फर्केर हेर्नु पर्दैन? हिजो त्यो सम्पत्ति जोड्दाखेरि हामीले अतिरिक्त हाम्रो पारिश्रमिकले भनेर कहिले भनेनौँ नि। प्याप्सन र एनप्याप्सनको निर्णय तत्काल फिर्ता दिन विद्यार्थी सङ्गठनहरूले समेत माग गरेका छन्। विद्यार्थीको अध्ययन गर्न पाउने अधिकार, शिक्षकलाई श्रमको मूल्य र श्रमबाट ननिकाल्न उनीहरूले माग गरेका हुन्। यस्तै सबैको अभिभावक शिक्षा मन्त्रालयले ठोस निर्णय गर्न नसक्दा यस्तो परिस्थिति आएकाले छलफल र संवादबाट समाधान खोज्न माग गरेका हुन्। संस्थागत विद्यालय जो संस्थागत विद्यालय टिचरका कारणले संस्थागत विद्यालय बनाएको छ, हामीले क्वालिटी दिइराखेका छौँ। व्यवस्थापक गएर लगानीकर्ता गएर विद्यार्थीले क्वालिटी दिनु त होइन, क्वालिटी दिनु टिचरले हो नि। अनि त्यही टिचरलाई आज यस्तो खालको जुन गैरजिम्मेवारपन विद्यार्थी र टिचरमाथि सामुदायिक संस्थागत विद्यालयहरूले व्यवहार गर्नुभएको छ, यो आपत्तिजनक नै छ। यसमा सोच्नुपर्छ, उहाँहरू जिम्मेवार बन्नुपर्छ। अब रह्यो समस्याको कुरा। समस्याका सन्दर्भमा मैले पहिलादेखि भन्दै आएको, यो बिचमा उहाँहरू इस्टु सामुदायिक विद्यालय संस्थागत विद्यालयहरू प्याप्सन एन्ड प्याप्सन सरकारको बिचमा कुराकानी भएछ, हामी हेरिरहेका छौँ। अब तपाईँहरू यसरी जाने हो भने त हामी त विद्यार्थीको कुरा जान्दछौँ होइन, विद्यार्थीले पढ्न पाउनुपर्दछ, विद्यार्थीको अधिकारको कुरा जान्दछौँ, हामी त छोड्दैनौँ। तर होइन, विद्यार्थीहरू पनि जिम्मेवार छौँ। मैले भनिराखेको छु पहिला लामो समयदेखि, हामी जिम्मेवार छौँ। हामी सबै समस्या एउटै बास्केटमा एउटै प्याकेजमा हामी समाधान गर्न चाहन्छौँ। त्यो सबै समस्या भनेको विद्यार्थीका समस्या, टिचरका समस्या होइन, विद्यालयका समस्या, संस्थागत विद्यालय सञ्चालकका समस्याहरू हामी एउटै बास्केटमा संयुक्त रूपमा समाधान गरेर जाउँ न। तपाईँलाई के समस्या हामीलाई पनि हामीसँग पनि सहकारी गरौँ, सरकारसँग हामी पनि कुरा गरौँ। हामीले भनेको र पहिलादेखि हामीले भन्दै आएको कुरा के हो भने, मैले कुरा गर्दा त मलाई लाग्छ अर्थमन्त्री शिक्षा मन्त्रीजीहरू मैले पोजिटिभ पाएको थिएँ। अब अहिले यो कुरा किन उहाँहरू कसरी त्यो निर्णयमा पुग्नुभयो, म त एकदम अचम्मित भएको छु होइन। उहाँहरूका वार्ता भएका कुराहरू, तपाईँहरूका चाहिँ छलफल भएका कुराहरू हामीले त मिडियाबाट थाहा पायौँ तपाईँहरू। सो मैले एकपल्ट मैले प्याप्सन र एनप्याप्सनको दुइटै अध्यक्षलाई मैले भनेको छु, हामीले के कुरा गरेका छौँ भने हो तपाईँहरूले चाहिँ लोनको समस्या, के अरे लोनको ब्याजको समस्या, भाडाको समस्या, कर्मचारीहरूको टिचरहरूको तलबको समस्या जुन देखाइरहनु भएको छ यी जेलुन छ, यसप्रति हाम्रो पनि ध्यान आकर्षण भएको छ। निश्चित रूपमा संस्थागत विद्यालयहरूले विद्यार्थीबाट फी उठाएर नै ती समस्याहरू समाधान गर्ने। त यसमा दुईटा विकल्प छन्। पहिलो कुरा, राज्यलाई एकचोटि संयुक्त रूपमा पहल गरौँ। हामी पनि यो समस्याप्रति जिम्मेवार छौँ र यो समस्या समाधान गर्नका निम्ति राज्यसँग पहल गर्नका निम्ति हामी पनि लाग्छौँ। अभिभावकलाई होइन, अभिभावकको ढाँसिक निकाय नगर्नुहोस्। तर हाम्रो सबैभन्दा ठुलो आपत्ति शिक्षा मन्त्रालयसँग छ। हामी अहिले पनि भन्न चाहन्छौँ, आखिर सबैको अभिभावक शिक्षा मन्त्रालय, सबैको अभिभावक भनेको राज्य हो। विद्यार्थीले विद्यार्थीका समस्या उठाउला,
स्टुका सरहरूले उहाँको कुरा उठाउनु होला, निजी विद्यालयका सञ्चालकहरूले उहाँका कुरा उठाउनु होला, अभिभावकहरूले उहाँका कुरा उठाउनु होला। तर सबैको अभिभावक भनेको राज्य हो। सबैको अभिभावक भनेको राज्यले हेर्नुपर्छ। विद्यार्थीको समस्या विद्यार्थीले समाधान गर्नुपर्ने, अभिभावकका समस्या अभिभावकले समाधान गर्नुपर्ने, अनि निजी स्कुलका समस्या निजी स्कुलले समाधान गर्नुपर्ने भयो। राज्य किन चाहियो? शिक्षा मन्त्रालय किन चाहियो? शिक्षा मन्त्री किन चाहियो? त्यसकारण यहाँ सबैभन्दा लाचारी शिक्षा मन्त्रालयले देखाएको छ। शिक्षा मन्त्रीसँग हामी गएका छौँ, बारम्बार ज्ञापन पत्र लिएर गएका छौँ र बारम्बार हामीले शिक्षा मन्त्रीलाई भनेका पनि छौँ, यो बेला शिक्षा मन्त्रालयको देखिने गरी भूमिका भएन। तपाईहरूले सबै स्टेक होल्डरलाई, के निजी विद्यालय सञ्चालक, के विद्यार्थी सङ्गठन, के शिक्षकहरूको सङ्गठन युनियन, के अभिभावक सङ्घ, सबैलाई एक ठाउँमा राखेर खै त छलफल गराउनु भएको, खै त घनीभूत छलफल गरेको। शिक्षा क्षेत्रमा यत्रो प्रतिकूल असर परेको छ, यो प्रतिकूल असरलाई कसरी कम गर्ने, त्यसको लागि शिक्षकले के गर्ने, निजी विद्यालय सञ्चालकले के गर्ने, विद्यालयले विद्यार्थीले के गर्ने, अभिभावकले के गर्ने, खै त तपाईँहरूले घनीभूत छलफल गरेर खै त कार्ययोजना बनाएको। यो कोभिड कहिलेसम्म चल्छ टुङ्गो छैन। त्यसकारण कार्ययोजना मात्र होइन, गुरु योजना पनि बनाउनु पर्ने आवश्यकता हुन सक्छ। तपाईँहरू कानमा तेल हालेर बस्नु भएको छ। यत्रो अभिभावकत्व निभाउनु पर्ने निकायले के पनि गरेको छैन भनेर शिक्षा मन्त्रीसँग हामीले बारम्बार भने। उहाँले भन्नुभयो, होइन तपाईँहरू सबैको हामी व्यापक छलफल बोलाउँछौँ, घनीभूत छलफल गराउँछौँ, तपाईँले भनेको यस्तै ठोस कार्ययोजना बनाउँछौँ भनेर मुखले त धेरै पटक भन्नुभयो, तर आजसम्म गर्नुभयो। अभिभावक सङ्घले भने शुल्कको मापदण्ड तयार पारेर तिर्न सक्ने र नसक्ने अभिभावकको पहिचान गरी संवाद मार्फत वर्तमान समस्याको समाधान खोज्न प्यासन र प्यासनलाई आग्रह गरेको छ। पढाउनुहोस्, तपाईँहरू गए पढाउनुहोस् भनेर भनिदिनु भयो शिक्षा मन्त्रालयले। अभिभावकहरूले पनि आफ्नो केटाकेटीहरूलाई यो किसिमले अनलाइन कक्षामा चाहिँ सहभागी गराउन थाल्नुभयो। कतिपय विद्यालयहरूले यस्तो प्र्याक्टिस गर्नुभयो, आफ्नो अभिभावकहरूलाई जुम मिटिङ गर्नुभयो अथवा सोसियल डिस्टेन्सबाट मिटिङ गर्नुभयो, अरू तरिकाले इनपुटहरू लिएर हामी त तपाईँहरूसँग अब कस्तो कूटनैतिक भाषा गर्नुभयो भने उहाँहरूले हामीलाई त चाहिन्छ, अपरेसनल कस्ट चाहिन्छ, त्यस कारणले शिक्षकलाई तलब दिनुपर्छ, तपाईँहरूले हामीलाई सहयोग गरिदिनु पऱ्यो, ल गरिदिनु पऱ्यो, गरिदिनुहोस्, तपाईँहरूले कन्ट्रिब्युसन गरिदिनुहोस् भनेर फी भन्नु भएन र फी भन्नु भएन, तर फी नै लिनु रमाइलो कुराहरू छ। धेरै प्रकारका प्र्याक्टिसहरू यहाँ भइरहेको मैले अनुभव गरेको अनुभवजन्य कुराहरू तपाईँहरूलाई त्यसरी पनि विद्यालय सञ्चालन गर्नुभयो। त्यसरी गर्दाखेरि अभिभावकको 2-3वटा क्याटेगोरी देखियो। एउटाले के भन्नुभयो, रमाइलो ठिक छ हामी तिर्दिन्छौँ भन्नुभयो एउटा ग्रुपले के भन्नुभयो, होइन हामी तिर्न सक्दैनौँ है, अभिभावकको स्थिति राम्रो छैन, हामी तिर्न सक्दैनौँ भनेर बार्गेनिङमा जानुभयो। किन हाम्रो सरकारले पनि पैसा नतिर भने सरकारले के गर्थ्यो, फी नतिर्न उठाउ भन्थ्यो। सरकारको सबभन्दा ठुलो त्यसलाई म कमजोरी भनौँ अथवा ठिक कुरो भनौँ, बेसी भनौँ, पपुलारिटीको लागि त पैसा नि शुल्क भन्न सक्छु होला म पनि। तर मेरा अभिभावकहरूले के भन्नुभयो भने हामी पैसा तिर्न तयार छौँ, तर कस्तो पैसा तिर्ने भन्दाखेरि फेरि मन पनि होइन है, स्वच्छन्द प्रकारले अभिभावकलाई शोषण हुने गरिकन अन्यायी प्रकारले उठाउने पैसा हामी तिर्न तयार छैनौँ। अनलाइन कक्षाका लागि लाग्ने अपरेसनल कस्ट छ भने मासिक शिक्षण शुल्कका आधारमा पढाइ भएका मितिबाट कति तिर्ने रिकस्टिङ गरिदिनुहोस्, हामी कन्ट्रिब्युसन गर्न तयार छौँ। स्पष्ट कुरै यही हो है, यो कुनै किसिमको लुकीछिपी कुरा छैन। शिक्षा क्षेत्रको समस्या समाधानका लागि राज्य बढी जिम्मेवार हुनुपर्नेमा अहिले त्यस्तो नदेखिँदा वर्तमान समस्या थप बढेको शिक्षाविद विद्यानाथ कोइराला बताउँछन्। उनले निजी विद्यालयहरूले अनलाइन कक्षा बन्द गर्नु बेइमानी भएको टिप्पणी गरे। विद्यालय सञ्चालकहरूले सरकारसँग वार्ता गर्नुभन्दा पनि अभिभावकहरूसँग समाधानका लागि गम्भीर छलफल गर्नुपर्ने उनले सुझाए। अहिले आएको समस्यालाई लिएर हो, त्यो समस्याको जड कहाँनिर भयो भनेदेखि शिक्षा मन्त्रालयले सुरु गरेको जडबाट भयो। निजी विद्यालयले के गरिदियो भन्दाखेरि चाहिँ अनलाइन क्लास भनेर भन्यो, उहाँहरूको अर्घेलाई र बदमासी कहाँनिर भयो भन्दाखेरि त्यो भनेपछि भत्त पैसा माग्नु थाल्नुभयो। अब कति पैसा माग्नु, त्यहाँनिर टुङ्गो गरिदिया भए हुन्छ। निजी के अरे सरकारले के गरिदिया भए हुन्छ शिक्षा मन्त्रालयले भन्दाखेरि निजी विद्यालय होस् अथवा चाहिँ सरकारी विद्यालय होस्, जसले अनलाइन कक्षा सुरु गर्छ वा अहिलेको भाषामा कथित वैकल्पिक, म त वैकल्पिक भन्न चाहन्न, पूरक भन्ने गर्छु, किनभने त्यो भोलिको निम्ति जरुरी भइसक्यो। अहिले नै झन्डै 18-20% केटाकेटीहरू विद्यालय छोड्ने अवस्थामा पुगिसक्यो। त्यो केटाकेटीहरूलाई चाहिँ एड्रेस गर्नको निम्ति चाहिँ हामीले सोच्नुपर्ने के हो भने त्यो विद्यार्थीलाई के गर्ने, त्यसको निम्ति चाहिँ के थियो भन्ने अहिले भनिएको वैकल्पिक शिक्षाको निम्ति खुला मोडबाट जाने डिजाइन हामीसँग थियो र अनिवार्य रूपमा विद्यार्थी कहाँ पुग्नु पर्थ्यो। केही स्कुलहरूले पुगेका पनि छन्, सरकारी स्कुलले पनि पुगेका छन्, निजी स्कुलले पनि पुगेका छन्, म सलाम गर्छु वास्तवमा। केहीहरूले के गरे भनेदेखि यो त बिदा हो भन्दा ढुक्कै परिरहेको परिस्थिति। अब निजीलाई चाहिँ जिउनु पर्ने भए हुनाले ऊ अलिकति आक्रामक भयो। त्यसो हुँदाखेरि चाहिँ पैसा माग्ने किसिमको कुरोकानी भयो। शिक्षा मन्त्रालयले पैसा हुँदैन, मनोरञ्जन मात्रै गरा, यो दुर्मति भयो। मैले शिक्षा मन्त्रालयको दुर्मति, दुर्बुद्धिको परिणति भनेर भन्छु। किनभने शिक्षा मन्त्री आफै कुलपति हो,
खुला विश्वविद्यालयको, उहाँको विश्वविद्यालयमा खुला भर्ना हुन्छ, अनलाइन भर्ना हुन्छ, अनलाइन जाँच हुन्छ, अनलाइन पढाइ हुन्छ भने अनलाइन पढाइ अपराध हो र होइन नि? अब यहाँनिर समाधान के हो भनेर भन्दाखेरि अनलाइनमा चाहिँ फेरि जुन ढङ्गले अहिले निजीले पढाइरहेको छ, मैले कुरकुरा हात लाएर रुनुपर्ने अवस्था हुन्छ। म मेरै नातिलाई हेरिरहेको छु, कसै त्यो घन्टौँ लाएर पढाउने अनलाइनमा रहने कि क्लास हो र भने अनलाइनमा त अलिकति मनोरञ्जन गर्न पाउनुपर्छ, केटाकेटीले अलिकति नयाँ कुराकानी थाहा पाउनु पाउनुपर्छ, दुईवटा प्रश्न दिनुपर्छ, प्रश्न पनि त्यही किताबमा तिनीहरू भएको टक्क क्या हो यो रमाइलो, त्यो रमाइलो गर्नु भयो। निजी शैक्षिक क्षेत्रका समस्या भए पनि अकस्मात यसरी पठन पाठन नै बन्द गर्दै शिक्षकलाई बेतलबी बिदा बस्न निर्देशन दिनु गलत कार्य हो। अर्कातर्फ तालुकदार निकाय शिक्षा मन्त्रालयले पनि निजी शैक्षिक क्षेत्रका समस्यालाई समाधान गर्न चासो नदेखाउनुले मन्त्रालय र मन्त्रीमाथि प्रश्न उब्जाएको छ। निजी विद्यालयहरू कमाउने धन्दामा भन्दा पनि त्यहाँ जोडिएका विद्यार्थी र अभिभावकलाई सेवा सुविधा दिन पनि अलिकति जिम्मेवार बनुन्। हुन त सरकारले शिक्षामा बढिरहेको विभेद अन्त्य गर्ने भन्दै पटक पटक विभिन्न कार्ययोजना पनि बनाइरहेको छ र सरकारी सामुदायिक विद्यालयको गुणस्तर सुधार्ने भन्दै लगानी पनि बढाइरहेको छ। तर सरकारी विद्यालयमा गरिएको लगानी प्रभावकारी नहुँदा निजी विद्यालयमा आम अभिभावकको आकर्षण सँगसँगै विद्यार्थीको आकर्षण बढिरहेको छ। यसरी विद्यार्थीहरूको सङ्ख्या बढिरहँदा निजी विद्यालयले उनीहरूप्रति वहन गर्नुपर्ने दायित्व भने पुरा गर्न सकिरहेका छैनन्। केवल फाइदामुखी बनिरहेका निजी विद्यालयलाई नियमन गर्न र उनीहरूलाई जिम्मेवार बनाउन सरकारको पहल कदमी भूमिका पुगोस्, हामी यति भन्छौँ। कार्यक्रममा एकैछिन विश्रामपछि सार्वजनिक यातायात खुलिसकेपछि जोखिम छ या सुविधा मिलिरहेको छ भन्ने बारेमा हामीले सङ्कलन गरेको स्थलगत खबर अनुगमन यातायातको बारेमा गरेको गुनासोसहित उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास हो। हामी कार्यक्रम अघि विभिन्न सरकारी कार्यालय तथा जनतालाई सेवा दिने सेवा प्रवाह गर्ने कार्यालयमा पुगेर स्थलगत खबर अनुगमन गर्ने गर्छौँ। आज हामीले विभिन्न किसिमका सार्वजनिक यातायात खुलिसकेपछि त्यसबाट प्रवाह भइरहेको सेवा के कस्तो छ, सेवाग्राहीले जोखिमयुक्त यात्रा गर्नु परेको छ वा सुविधा छ भन्ने बारेमा स्थलगत सामग्री तयार गरेका छौँ। अबको क्रममा यो हेरौँ। हामी यति बेला कोटेश्वरमा छौँ। सरकारले सार्वजनिक यातायात सञ्चालनका लागि निर्देशन दिएसँगै यति बेला सार्वजनिक यातायात चलेका छन् र यातायात व्यवस्था विभागले स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सावधानी सम्बन्धी एउटा मापदण्ड कायम गरेको छ। तर यो माइक्रोमा हेर्नुहोस्, 2 ख 26 को यो कौशलटार हुँदै रत्न पार्क चल्ने यो माइक्रोमा कच्चाकच यात्रुहरू राखिएको छ, जबकि एकजना सिटमा एकजना मात्र यात्रु राख्नका लागि विभागले आग्रह गरेको छ। यस्तै विभागले विशेष गरी डबल भाडा कायम गरेको छ यसलाई मध्यनजर गरेर। तर सडकमा यदि हेर्ने हो भने ट्राफिक प्रहरीलाई हामीले बिहानदेखि नै यसको सिलसिलाका ट्राफिक प्रहरीलाई आग्रह पनि गरेका थियौँ यो हेर्नका लागि। तर बिहानदेखि गाडीमा कोचाकोच यात्रु गइरहेको दृश्य हामीले यहाँ बसेर खिचेपछि अहिले भने ट्राफिक प्रहरीले बल्ल उपस्थिति देखाएर चेक जाँच गरेको छ। जरुरी त्यस्तो मान्छेहरूलाई पाइन्छ? तपाईँहरूले आफै भनेको होइन, एउटा मान्छे एउटा सिटमा एकजना मान्छे मात्र भनेको छ छैन भन्नु त त्यो मान्छे ओर्लिने भित्र यस्तो झर्ने मान्छे हो सर, भक्तपुरबाट आएको सबै उभिएर आएको झर्नलाई। सेनिटाइजर कहाँ छ? हामी यो बसमा चढ्छौँ। हजुर नमस्कार, स्वागत छ। हजुर नमस्कार। हजुर के छ, अहिले गाडी चलाउन सुरु गर्नुभएको छ? गाडी बनाएर आएको, चलाएको छैन। अनि सावधानीको सामानहरू के छ खैर?
सावधानीको सामानहरू केही पनि छैन। हामी चाहिँ के हो केही छैन। ग्यारेजबाट आएको अनि ग्यारेजबाट आएर सावधानीको सामान नअपनाइकन यत्तिकै यात्रु चढाउँदा त जोखिम बढ्दैन र सर? जोखिम त अब बढिरहेछ नि, अब बढ्न त के हो। अनि खै तपाईँले पन्जा पनि लाउनु भएको छैन, यसरी त भएन नि होइन र? रोग पहिला बाँचे त सबै कुरा गरौँला, रोगले मरियो भने त जीवन नै रहेन भने त कमाएर पनि के गर्नु र? हो सर, हो अब यसको लागि अब केही उपाय होला नि त सरकारबाट उ गरेर। साउजीलाई भन्नुभयो होइन मापदण्डका लागि मास्क सेनिटाइजर कम्तीमा त्यति सावधानी ज्वरो नाप्ने त छैन तपाईँहरूसँग? छैन? यो गाडी कसको हो? गाडी उसकै हो। गाडी धनी यहाँ हुनु तपाईँ गाडी धनी तपाईँ हो? अनि ग्यारेजबाट आएपछि यत्तिकै मान्छे हालेर लिएर आउने कि सर? कम्तीमा मास्क सेनिटाइजरहरू राख्नु पर्दैन? पैसा थिएन हेर्नुहोस् होइन, अब त्यता भएपछि अब किनेर चलाउने होइन ठिक छ। अब पहिला बाँच्यो भने त पैसा कमाइएला नि होइन? अब सङ्क्रमित यति बढे छन्, गाउँबाट मान्छेहरू आएका आइछन्, अलिकति सावधानी तपाईँहरू डबल भाडा लिनु भएको छ, एउटा सिटमा एकजना मात्र बस्ने भनिएको छ, त्यो त ध्यान दिनु पऱ्यो नि सर। त्यो ध्यान दिनु पर्ने। अहिले गएर चाहिँ एकछिनमा गएर अब भर्खर गल्ती भयो, अहिले स्वीकार्नु चाहिँ गल्ती भयो, आज गल्ती भयो, अहिले स्वीकारिदिन्छ। अहिले गएर सबै किनेर तपाईँहरूलाई पनि गाह्रो छ, तपाईँहरूको पीडा दुःख बुझ्छौँ हामी, तर मौका पाएँ भन्दैमा चौका हान्ने प्रवृत्ति गर्नु भएन क्या व्यवसायले पनि? त्यो बुझ्नेले बुझिहाल्छ हजुरहरूले। सावधानी अप्नाउनु भएको कतिको छ तपाईँले आफ्नो सवारीमा? किनकि तपाईँ पनि त भोलि जोखिममा पर्नुहुन्छ, तपाईँको गाडीमा विभिन्न क्षेत्रका मान्छेहरू चाहिँ यात्रा गर्नुहुन्छ होइन? अब बिस्तारै दैनिकीतर्फ हामी फर्किँदैछौँ, तर सावधानी त अप्नाउनु पऱ्यो। के अप्नाउनु भएको छ सावधानीहरू? अब हामीले चाहिँ यहाँ मास्क नलाउनुलाई मास्क व्यवस्था गर्दैछौँ, अनि सेनिटाइजर प्रत्येक व्यक्तिमा हातमा राखिदिएछौँ, अनि बेलुका गाडी थन्काएपछि चाहिँ अनि गाडीलाई हामीले एकबाट भित्रबाट स्प्रेहरू पनि गरेका छौँ। जडीबुटीमा चेक जाँच गरिएको छ भनिएको छ, तर खचाखच यात्रु राखेर आएका दृश्यहरू हामीले देखिरहेका छौँ र पक्कै पनि कोरोनाबाट जुझ्ने या कोरोनाबाट बच्ने एउटै मात्र औषधि भनेको सेनिटाइजर मास्कको प्रयोग र भौतिक दूरी नै कायम हो। तर यसरी मनोमानी तरिकाले चढ्दा हिँड्दा थप जोखिम बढिरहेको छ र यो अनुगमनको कार्य, गाडी चेक जाँचको कार्य पनि नभएको हामी हेरिरहेका छौँ। यसरी गाडीभरि यसरी चाहिँ यात्रु पनि सजग नहुँदाखेरि थप जोखिम पक्कै पनि निम्तिन्छ। त्यस कारणले हामी यात्रु पनि गाडी चढ्दाखेरि सरकारले तोकेको सामान्य मापदण्ड, जबकि हामी डबल भाडा तिरिरहेका छौँ, जुन साबिकको भाडाभन्दा डबल भाडा तिरिसकेपछि एउटा सावधानी अप्नाउँदै यात्रा गर्नुपर्ने, तर हामी यात्रु पनि जागरुक नहुँदाखेरि यसरी यो हतारको यात्राले कतै हामी रोगको शिकार त हुँदैनौँ, यसतर्फ हामी यात्रु पनि सचेत हुन आवश्यक छ। हो, सार्वजनिक सवारी साधनहरू केही मात्रामा खुलेका छन्। निश्चित एरियामा खोल्नका लागि सरकारले सहजीकरण पनि गरेको छ, तर यसमा यात्रा गर्ने यात्रुहरू पनि सचेत बन्नुपर्छ, किनकि कोरोना महामारीको त्रास अझै रोकिएको छैन, सर्न सक्ने जोखिम अझै कायमै छ। यसका कारण सार्वजनिक सवारी साधनमा यात्रा गर्ने यात्रुहरूले स्वास्थ्य सावधानीका पूर्वाधारहरूलाई अवलम्बन गरून् र सँगसँगै सार्वजनिक सवारी साधन चलाउनेहरूले पनि आम उपभोक्ताको स्वास्थ्यका लागि ख्याल गरून्। बस हामी सबैको चाहना यति। यी र यस्ता कुनै पनि पीडा व्यथा र समस्यामाथि हामी कार्यक्रम जनताको इजलास मार्फत खबरदारी गरिरहनेछौँ। तपाईँ पनि आफूले बेहोरेका वा भोगेका कुनै पनि समस्या वा गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि कार्यक्रम जनताको इजलास यति नै। अर्को दिन यहाँहरूकै समस्या र गुनासोमा केन्द्रित भएर कार्यक्रम प्रस्तुत गर्ने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।